Finally, I am at the top of this floor, and today I am going to show you that what is the condition, what is the present condition of the Kathmandu Valley. And today you can see in the background, okay, you can see very dark cloud forming behind me, okay. So that's why पछाडि चाहिँ एकदमै बाक्लो क्लाउड लागिरहेको छ, यतिखेर देख्न सक्नुहुन्छ हैन, एकदमै ब्ल्याक क्लाउड देख्न सक्नुहुन्छ यतिखेर। र अवस्था चाहिँ एकदमै क्लाउडले ढाकेको रहेछ यहाँनिर हैन, त्यसकारणले गर्दाखेरि पानी पर्ने सम्भावना एकदमै प्रबल सम्भावना रहेको छ यतिखेर। र यहाँ चाहिँ काठमाडौँको एउटा विशेषता के छ भन्दाखेरि कसैले पनि उतिखेर एजुम गर्न चाहिँ एकदमै गाह्रो हुन्छ तपाईँ हामी सबैलाई। काठमाडौँमा कतिखेर पानी पर्छ, कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ यतिकै सजिलै एजुम गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसको ब्याकग्राउन्डमा तपाईँहरूले भर्खरै एउटा डोमेस्टिक फ्लाइटको प्लेन चाहिँ यता रनवेतिर गइराखेको हामीले आवाज सुनिरहेका छौँ। यहाँनिर तपाईँले यो पिक्चर मात्रै देख्न सक्नुहुनेछ अहिले यतिखेर होइन। र यो मलाई लाग्छ जहाँसम्म यो बुद्ध इयर टु डोमेस्टिक फ्लाइट अब नेपालको थुप्रै क्षेत्रीय विमानस्थलहरूमध्ये कुनै एउटा विमानस्थलमा चाहिँ टेकअफको लागि तयारी गरिरहेको अवस्थामा हाम्रो ब्याकग्राउन्डमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो ब्याकग्राउन्डमा यसको पिक्चर मात्रै देखिएको छ यहाँनिर होइन। र भर्खरै मात्रै यता तपाईँहरूले एउटा प्लेन ल्यान्ड गर्दै गरेको दृश्य देख्न सक्नुहुनेछ यहाँनिर। भर्खरै एउटा प्लेन ल्यान्ड भएको छ यहाँनिर एकदमै स्पिडमा। जहाँ मन लाग्छ मलाई अब त्यसको पिक्चर पनि देखिएन साथीहरू, विशेष गरी त्यसको पिक्चरमा चाहिँ एउटा लोगो हुन्छ होइन, हरेक फ्लाइटको चाहिँ लोगो बनाइएको हुन्छ। त्यसबाट पनि हामीले के सजिलै पत्ता लगाउन सक्छौँ भन्दाखेरि त्यो प्लेन चाहिँ कुन फ्लाइटको हो अथवा कुन कम्पनीको हो भन्ने चाहिँ हामीले सजिलै पत्ता लगाउन सक्छौँ। र आजको मौसम एकदमै राम्रो रहेको छ, यता देख्न सक्नुहुनेछ होइन, ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ एकदमै कालो बादल यतातिर चाहिँ कभर गर्दै गरेको देख्न सक्नुहुनेछ यतिखेर। र अति नै कालो अनि बाक्लो यो बादल देख्न सक्नुहुन्छ। अब केही बेरमा नै यतातिर पनि पानी पर्ने सम्भावना एकदमै प्रबल सम्भावना देखिएको छ यहाँनिर। र त्यसै गरी अब यो पानी परेपछि चाहिँ एकदमै शीतल हुने गर्छ पक्कै पनि। त्यसै पनि अब मौसम एकदमै शीतल हुँदै गइरहेको छ काठमाडौँ भ्यालीमा। जसरी तपाईँलाई थाहा छ कि यहाँ टेम्परेचर अन्य ठाउँको तुलनामा यो तराईतिर त अहिले पनि एकदमै मेबी 25-30 डिग्री सेल्सियस होला। र यहाँ चाहिँ जोस् अहिलेको यो प्रेजेन्ट सिचुएसनमा चाहिँ अहिलेको यो मौसममा चाहिँ तपाईँको 25 समथिङ कति होला होइन। र यता तपाईँ एकदमै बिजी रोडमा देख्न सक्नुहुन्छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुनेछ गाडीहरू गुडिरहेको एकदमै व्यस्त सडक, बाइक र थुप्रै सवारी साधनहरू आवत जावत गरेको देख्न सक्नुहुनेछ। र यता चाहिँ तपाईँको एकदमै बिजी लाइफस्टाइल हुँदो रहेछ हाम्रो काठमाडौँको होइन। बाटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले बाइक चाहिँ नन स्टप गइरहेको छ, ओभर दोहोर गइरहेको अवस्थामा चाहिँ तपाईँ हामी सबैले देख्न सक्छौँ। र अहिले चाहिँ बाहिरको मौसम अति नै शीतल रहेको छ, बाहिरको मौसम एकदमै पर्फेक्ट रहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर एकदमै राम्रो मौसम देख्न सक्नुहुनेछ। बाहिर एकदमै शीतल हावा चलिरहेको छ यतिखेर। र अबको केही समयमा नै यहाँ चाहिँ पानी पर्ने एकदमै प्रबल सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यो एउटा दृश्य देखाउँ न, एउटा राम्रो होइन अद्भुत यो प्रकृतिको एउटा अद्भुत दृश्य भन्नुपर्छ। यतिखेर पानी पर्ने बेलाको यो अति नै यता सिटीमा भर्खरै आउँदै गरेको यो बादल तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर होइन। सिटी हाम्रो यो काठमाडौँ भ्यालीतिर माथिले कपन साइडतिरबाट यताबाट यो पाहाडतिरबाट कपन साइडहरू देख्न सक्नुहुन्छ। यतातिर कपन साइडबाट भर्खरै कालो बादल चाहिँ यतातिर हाम्रो सिटी फेरि भोलितिर आइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। भर्खरै चाहिँ हाम्रो भ्यालीतिर आउँदैछ यो चाहिँ हाम्रो सहरमा माथि बिस्तारै छुँदैछ।
त्यसले गर्दाखेरि अति नै राम्रो माहौल क्रिएट भइरहेको छ यहाँनिर र तपाईँहरूलाई यस्तै यस्तै ब्लगहरू लिएर आउने गर्छु म तपाईँहरूको लागि र यदि तपाईँहरू फर्स्ट टाइम मेरो यस ब्लगलाई हेरेर तपाईँहरूले हेरिरहनु भएको छ भने कृपया मेरो यस ब्लगको यो च्यानललाई तपाईँहरूले मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो लाइक पनि गरिदिनु होला यही भन्न चाहेँ होइन। र त्यसै गरी यस्तो थुप्रै ब्लग्सहरू तपाईँको माझमा लिएर आउने गर्छु र यो मौसम चाहिँ एकदमै पर्फेक्ट लाग्यो मलाई होइन। काठमाडौँको भन्नुपर्दाखेरि यसको मौसम यहाँको मौसम चाहिँ एकदमै पर्फेक्ट लाग्यो बसाइको लागि। अब सवारी साधनले गर्दाखेरि र त्यसै गरी मान्छेहरूले भरिपूर्ण रहेको भनौँ न थुप्रैसँग तरै जिल्लाका मान्छेहरूले भरिएको यो ठाउँ एकदमै हसल बसल होइन एकदमै भिडभाड रहेको ठाउँ त अवश्य पनि छ, तर पनि यहाँको मौसम चाहिँ एकदमै सुइटेबल लाग्छ मलाई, एकदमै राम्रो लाग्छ साथीहरू होइन।